हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वर्ल्ड रिपोर्ट। अहिले नेपालमा थुप्रै तरिकाको दुविधाहरू आइरहेको, नेपाललाई बहुत नेचुरल डिजास्टरहरूले हिट भइरहेको छ, या कोरोनाहरूबाट भन्न सकिन्छ, ल्यान्डस्लाइडबाट हुनसक्छ। र अहिले चाहिँ नयाँमा के आएको छ भने 6 म्याग्निट्युडको अर्थक्वेकले चाहिँ सिन्धुपातलाई सेन्टर बनाएर चाहिँ अहिले अकर भएको छ। र सिन्धुपाल्चोकमा चाहिँ अहिले न्युजहरू धेरै नराम्रो आइरहेको छ। 74 जनाले आफ्नो ज्यान गुमाउनु भएको छ ल्यान्डस्लाइडले गर्दा, र 40+ भन्दा माथि जनाहरू अहिले मिसिङ हुनुहुन्छ, अझै भेटिएको छैन उहाँको के भएको छ भनेर थाहा छैन। र हामीले कुरा यो अर्थक्वेकको कुरालाई हामीले किन मान्यता दिनुपर्छ, या किन हामीले यसलाई ठुलो लिनुपर्छ, किनकि अर्थक्वेकले जहिले पनि अर्थक्वेक अकर हुन्छ त्यो ठाउँको सोइल हुन्छ नि, त्यो सोइल चाहिँ एक तरिकाले सेक हुन्छ, सेक हुने त्यतिमा क्र्याक पर्छ। र कुनै पनि बेला पानी या केही पनि पानी, बर्खा, मनसुन या कुनै पनि तरिकाको नेचुरल डिजास्टर आयो भने त्यहाँबाट ल्यान्डस्लाइड अकर हुने चान्सेस धेरै बढ्छ। त्यही भएर आज हामीले यो भिडियोमा अर्थक्वेकको बारेमा हल्का बुझ्छौँ, र अर्थक्वेकले के अरू देशहरूले कसरी अर्थक्वेकबाट बाँचिरहेको छन्, अर्थक्वेक किन सुरु हुन्छ, हामीले यसको हिस्टोरीबाट, पास्टबाटै अहिले फ्युचर तकनको पुरै हिस्टोरी कभर गर्नेछौँ यो भिडियोमा। र अब हामीले त्यो ल्यान्डस्लाइडको अरू कुरा चाहिँ धेरै डिस्कस नगर्ने, किनकि त्यो कुराहरू नेटमा थुप्रै अरू च्यानलहरूले पनि गरिसकेको छन्। आज हाम्रो मेन फोकस रहेको छ अर्थक्वेकमा। यो भिडियो मन परेमा लाइक सब्सक्राइब गर्नुहोला र च्यानललाई सेयर गर्न नबिर्सिनु होला। अब सुरुमा अर्थक्वेक बुझौँ। अर्थक्वेक भने के? अर्थक्वेक भनेको एक तरिकाले जमिन हल्लिन भन्छ नि। अर्थक्वेक आर द सेकिङ रोलिङ एयर सडन सक अफ द अर्थ सर्फेस। अब अर्थ सर्फेसमा थुप्रै टेक्टोनिक प्लेटहरू हुन्छ, र अर्थ कहिले नि एउटा सोलिड होइन। हजुरले एउटा कुरा याद राख्नु, हामीले अर्थलाई जति नै हामीले भुइँमा देख्दाखेरि सोलिड हुन्छौँ, तर अर्थको मुनि हरेक चिज लिक्विड फर्ममा छ। मोल्टन लाभा होस्, त्यसको कोर होस्, मेन्टल होस्, थुप्रै तरिकाले हाम्रो अर्थको भित्री पार्टहरू सब मोल्टन छन्, र यसले गर्दाखेरि हाम्रो माथिको हाम्रो जुन सोलिड पार्ट छ त्यो कन्स्ट्यान्टली मुभ हुँदै गर्छ, र एक आपसमा ठोकिँदाखेरि एक तरिकाले प्रेसर रिलिज गर्दा, र त्यसले गर्दाखेरि ग्राउन्ड सेक हुँदाखेरि त्यसलाई चाहिँ अर्थक्वेक भनिन्छ। देयर आर अर्थ नेचुरली मिन रिलिजिङ इट्रेस्ट मोर देन अ मिलियन अर्थक्वेक ऱ्याटल द वर्ल्ड इच इयर। भनेपछि 10 लाखभन्दा बढी त अर्थक्वेक विश्वभरि आइरहेको छ, तर धेरै जस्तो समुद्रमा हुन्छ। समुद्रमा अर्थक्वेक आएको त्यति धेरै फिल हुँदैन, किनकि जतन ठुलो आउनु न, ठुलो आउँदाखेरि तुसुनामी सुनामीहरू थुप्रै आउन सक्छ, तर सानो सानो अर्थक्वेकहरू धेरै फिल हुन्न। जब यसले सिटीहरूमा, मेन मेन सिटी सेन्टरहरूमा जब अर्थक्वेक फिल हुन्छ तब हामीलाई धेरै लाग्छ या ठुलो नयाँ कुरा भयो जस्तो लाग्छ। तर अर्थक्वेक भनेको पृथ्वीमा जबदेखि पृथ्वी बन्न सुरु भयो, जबदेखि पृथ्वी बन्यो तबदेखि अर्थक्वेक अकर एउटा नेचुरल प्रोसेस हो। अर्थक्वेक यहाँ थियौँ, अहिले एउटा पिक्चर देख्न सक्नुहुन्छ, अर्ली स्टेज अफ अर्थ। अर्थ पहिला हामीले मैले हल्ला सुरुदेखि भन्दै जाँदा जब बिग ब्यान थ्योरी या बिग ब्यान भयो र पुरै विश्वमा एकैचोटि एक तरिकाको बुम भएर युनिभर्समा स्टारहरू फर्म हुनुला। र यो थ्योरी गलत पनि हुनसक्छ, किनकि कोही पनि साइन्टिस्टले 100% सियोरिटीसँग भन्न सक्दैन कि कुन थ्योरी राइट छ भने, तर धेरैजसोहरूको मान्यतामा यो बिग ब्यान थ्योरी भनेको अलवेज करेक्ट हुन्छ भन्ने उस छ। त्यही भएर मैले बिग ब्यान थ्योरीको इक्जाम्पल दिन्छु। अनि त्यो सबै स्टारहरू सबै फर्म हुनुला, र तिनीहरूको ग्राभिटीमा सबै एउटा छित्रेको ग्यासहरू हुन्थ्यो या छित्रेको जे पनि एस्ट्रोइड हुन्थ्यो एक आपसमा जोडिनुलाई, किनकि ग्राभिटीले खिच्दै गर्दाखेरि अहिले नै हाम्रो अर्थ ग्राभिटीको वरिपरि घुमिरहेको छ। त्यस तरिकाले ग्राभिटीले खिच्दै गर्दाखेरि अर्थको यस्तो ओभल सेप हुनुला, र यताबाट नि ग्राभिटी पुस, र यता साउथ पुलबाट, यता नर्थ पुलबाट, र यस्तो तरिकाको ग्राभिटी पुस हुँदाखेरि चाहिँ हाम्रो पहिला अर्थमा वरिपरि समुद्र वाटर थियो, र हाम्रो अर्थ फेरि पुरा एउटा ल्यान्ड म्यास मात्र थियो। भनेपछि हाम्रो अर्थमा कुनै पनि छुट्टै ल्यान्ड थिएन, एउटा पुरा एरिया ल्यान्ड थियो र वरिपरिको चाहिँ समुद्र थियो। अब त्यो थियो त्यो फेरि चेन्ज हुन्ला, किनकि मैले यसलाई भनिसकेको छु हाम्रो पृथ्वीको मुनि चाहिँ सब कुरा मोल्टनमा छ, र यो सबै कुरा आफै खिस्किनलाई साउथ कोरिया यता जानलाई, नर्थ अमेरिका उता, युरेसिया प्लेट यता, अफ्रिका, इन्डिया, चाइना, यस्तो तरिकाले प्लेट, अनि अस्ट्रेलिया, यस्तो तरिका प्लेटहरू आफ्नै तरिकाले छुट्टिनलाई, र एन्टार्क्टिका अहिले साउथ पोललाई गएको छ, र यस्तो तरिका सबै कुराहरू छुट्टिनलाई। अब यहाँ थियौँ, मैले यो पिक्चरमा अलिक क्लियर बुझ्न सक्नुहुन्छ। एट द सेन्टर अफ प्लानेट एराउन्ड 4000 किलोमिटर बिनिथ द सर्फेस, इट इज एक्सट्रिमली हट सोलिड कोर मेड मोस्टली अफ आयरन एन्ड मेबी अफ लिटिल बिट अफ निकल। सोलिड कोर भनेको यो इनर कोरको यो हो नि, यो सोलिड कोर हुन्छ, किनकि यसले चाहिँ म्याग्नेटिक फिल्ड एक तरिकाले यसले अर्थलाई सिल गरेको हुन्छ, हार्मफुल युवी रेजहरू सनको आउनले यसले ब्लक गरिदिएको हुन्छ, किनकि यसको म्याग्नेटिक फिल्डले धेरै जसोलाई पृथ्वीमा आउन दिन्न। तर यसको के हुन्छ भने हाम्रो मेन्टललाई हामीले धेरै फोकस दिनुपर्छ, किनकि यो चाहिँ लिक्विड फर्ममा हुन्छ, यो भनेको एउटा तरल पदार्थ हुन्छ। यसको यसलाई मेन्टलहरूले देख्नको इक्जाम्पल चाहिँ अहिले भोल्क्यानो देख्न सक्छ, भोल्क्यानो इरप हुँदाखेरि भोल्क्यानोको जो नोजल हुन्छ नि टुप्पोबाट, त्यहाँबाट लिक्विड फर्ममा जे लाभा निक्लिन्छ नि, सेम त्यस्तै मेटेरियलहरू या त्यही सेम मेन्टलमा नि हुन्छ। सिप त प्रेसर रिलिज हुँदाखेरि त्यहाँबाट ठाउँ ठाउँमा प्रेसरहरू रिलिज गर्छ,
अब यस्तो तरिकाले यो प्लेटहरू यहाँ देख्न सक्नुहुन्छ। अहिले यो हाम्रो देशमा चाहिँ मेन अर्थक्वेक अकर हुने भनेको युरेसियन प्लेट र इन्डियन प्लेट एक आपसमा ठोकिँदाखेरि इन्डियन प्लेट तलतिर गइरहेको छ र युरेसियन प्लेट मास्तिर गइरहेको छ। अब यसलाई चाहिँ मैले हरूलाई क्लियरली भन्दाखेरि यो पिक्चरमा देख्न सक्नुहुन्छ, यो पिक्चरमा हरूलाई क्लियर तरिकाले बुझ्न सक्नुहुन्छ। यो कन्टिनेन्टल कोलिजन हुन्छ, अब यो देख्छ, यो चाहिँ इन्डियन प्लेट हो। अघि मैले देखाएको थिएँ ढोक्ने, यो देखाएको थिएँ, यो इन्डियन प्लेट, यो युरेसियन प्लेट। त्यस्तै तरिकाले यो चाहिँ इन्डियन प्लेट हो र यो चाहिँ युरेसियन प्लेट। युरेसियन प्लेटहरूले सपोज यसलाई अहिले मैले चाइना भन्छु, यसलाई चाइना र इन्डियन प्लेटलाई चाहिँ यो चाहिँ इन्डिया भइहाल्यो। अब इन्डियामा के छ भने हाम्रो देश चाहिँ यही लाइनमा अकर हुन्छ। अब यो लाइनमा अकर हुँदाखेरि के हुन्छ भने युरेसियन प्लेट माथि गइरहेको छ र इन्डियन प्लेट तल गइरहेको छ, र कुनै समयमा चाहिँ के हुन्छ भने कहीँ न कहीँ यो तलतिर मासतिर जाँदाखेरि कहीँ न कहीँ अवरोध त आउँछ, किनकि ल्यान्ड कहिले सिल्क या स्मुथ हुँदैन, कहिले कहीँ अड्किँदाखेरि या केही तरिकाको यहाँ फोर्स जेनेरेट हुन्छ, र यसलाई यो एउटा एक तरिका यसलाई फोडिँदाखेरि एकदम सक वेभ हाम्रो अर्थ या हाम्रो क्रस्टको माथि एउटा कम्पन स्टार्ट हुन्छ र हाम्रो कन्ट्री पनि सेक हुन्छ। अब मलाई मैले एउटा फुल म्यापमा देखाउँदाखेरि यो देखिन सक्नुहुन्छ, यो यहाँ थियौँ यो एरियामा चाहिँ यो अर्थक्वेक गरी यो पुरै एरियामा अकर हुन्छ। यो नेपालमा मात्रै अकर हुन्छ अहिले नमान्नु होला, यो पाकिस्तानको यहाँ थियौँ जम्मू कश्मीर अकर हुन्छ, इन्डियाको जम्मू कश्मीर अकर हुन्छ, अरुणाचल प्रदेश, भुटान, सिक्किम जो हिमालयन रेन्जमा छ त्यो सबैमा अकर हुन्छ। र हजुरले एउटा कुरा ख्याल गर्नुहुन्छ कि नै सानसानो हुँदै या अहिले पनि के सोध्न सक्नुहुन्छ कि नै कि विश्वको सबभन्दा ठुलो हिमालको टप 10 हिमालहरू जहिले पनि यही रेन्जमा छन् र अरू ठाउँमा कहीँ पनि छैन, विश्व यति ठुलो छ तर हिमालहरू यही रेन्जमा किन छन् त? यसको इक्जाम्पल या यसको चाहिँ मेन कुरा भनेको के रहेको छ, यो टेक्टोनिक प्लेट। किनकि जब इन्डियन प्लेट अफ्रिकाबाट र युरेसियन प्लेट एक आपसमा टक्कर खायो त्यहाँदेखि एउटा तलतिरको जो हुन्छ नि ल्यान्डको त्यो चाहिँ ल्यान्ड माथि अपर जान लाग्यो र अपर जाँदाखेरि के भयो माउन्टेनहरू फर्म भयो। अहिले पनि माउन्ट एभरेस्टको टुप्पोमा धेरै जसोले फसिलहरू फसिल जस्तो ढुङ्गाहरू भेटाएको छन्। त्यो फसिल कहाँ हुन्छ, जब कि त्यो ढुङ्गा जो पानी मुनि हुन्छ त्यतिखेर फसिलहरू त्यहाँ थियौँ या त्यसको सेडिमेन्टेसन त्यसको रक त्यस्तो फाले हुन्छ। तर त्यो पनि भेटाएपछि यसले के प्रुभ गर्छ भने हाम्रो माउन्ट एभरेस्ट कुनै जमानामा या पहिला हिस्टोरीमा चाहिँ त्यो समुद्र मुनि थियो, जब दुइटा प्लेटहरू एक आपसमा टक्राए र त्यो चाहिँ अहिले माउन्ट एभरेस्ट माउन्टको सेप लियो र अझै नि माउन्ट एभरेस्ट या थुप्रै हिमालहरू तिनको रेन्ज हरेक वर्ष 1 मिटर या यस्तो तरिका कति मिटर छ त्यो थाहा भएन, यस्तो तरिकाले हल्का हल्का गर्दै बढिरहेको छन्। किनकि इन्डियन प्लेट र युरेसियन प्लेट एक आपरमा टक्किँदै भित्र गइरहेको छ। यसको हाम्रो देशमा मेन कारण अर्थक्वेक भनेको यही हो। अब हले सुन्छौँ चाहिँ यो भनेपछि हाम्रो देशलाई बहुत घाटा छ होला, हाम्रो देशमा मात्रै होला यस्तो आएको अर्थक्वेक त, तर यो कुरा चाहिँ रङ हो। किनकि टेक्टोनिक प्लेट विश्वभरि बाँटेको छ र विश्वमा सबभन्दा डेन्जर भनेको जुन भनेको यो रहेको छ, न्युजिल्यान्ड, इन्डोनेसिया, जापान अनि यहाँ थियौँ अमेरिकाको यो क्यालिफोर्निया स्टेटहरू र यहाँ चिली, भेनेजुएला, इक्वाडोर यस्तो कन्ट्रीहरू चाहिँ मेन उसमा डेन्जरमा रहेको छन्। किनकि यसमा चाहिँ एउटा टिकिङ बम भनिसकेको छ साइन्टिस्टहरूले। के भन्छ नि अब आउने 100-70 इयर बिचमा चाहिँ के हुन्छ भने यहाँ एउटा ठुलो अर्थक्वेक अकर हुनसक्छ जसले गर्दाखेरि एउटा सुनामी क्रिएट हुन्छ, त्यो सुनामीले सहरहरू एउटा देशै डुबाउन सक्ने त्यति पावरफुल उस हुनसक्छ। त्यही भएर चाहिँ यसलाई के भनिन्छ भने रिङ अफ फायर। यसमा चाहिँ अमेरिका, जापान, अब जापानको त इक्जाम्पलहरू देख्छ नि, जापानमा कति अर्थक्वेक आउँछ, कति सुनामी आउँछ, किनकि जापान कति धेरै टेक्टोनिक प्लेटको बिचमा छ। रोक्ने होला, मैले यस्तो क्लियर देखाइन्छु, यो जापान भन्ने कन्ट्री, यो यहाँ थियौँ मैले देख्नु भयो मेरो यो माउस लगेको, यो जापान हो र जापानमा देख्न सक्छ यो प्लेट, यो प्लेट चारवटा प्लेट एकै ठाउँमा जोडिएको छ। हाम्रोमा त दुइटा जोडिएर यति अड्केको आउँछ, तर जापानमा चाहिँ चारवटा प्लेट एक आपसमा चाहिँ स्याटर्ड भएको छन्। यसले गर्दाखेरि जापानमा फ्रिक्वेन्टली अड्केकोहरू हजुरले देख्न सक्नुहुन्छ। अब यो त भयो अड्के, अब अड्के आएपछि जहिले नि हामीले के सोध्छौँ भने अर्थक्वेक आयो भने खाट मुनि लुक्ने, टेबल मुनि लुक्ने, हामी जहिले पनि केही कुरा भएपछि बल्ल हामीले त्यसलाई उस एक्ट गर्ने कुरा हामीले गरिन्छ। तर मैले चाहिँ एउटा केही सिम्पल कुरा भन्छु, यो 100% टुट्नु आउन सक्छ, किनकि मैले यो पनि साइन्टिस्टहरूले यो बिहेभियरहरू थाहा पाएर भनेको, यसमा चाहिँ मेसिन इन्भल्भ छैन, समटाइम समथिङ वी क्यान डु फ्रम होम। अझै यसमा चाहिँ मेन कुरा के रहेको छ भने एनिमल बिहेभियर, एनिमल बिहेभियरमा के हुन्छ भने कुकुर, जनावरहरू जो हुन्छ नि घरमा बिरालोहरू, यिनले चाहिँ अर्थक्वेक आएको 5 मिनट या 10 मिनट अगाडि तिनले महसुस गर्न सक्छ। हामी जति टेक्नोलोजिकली एडभान्स भए पनि अझै नै हामीलाई हामीभन्दा एनिमलहरू नेचरसँग धेरै जुडिएको हामीले फिल गर्न सक्छौँ। र अर्को रहेको छ, नोटिस पोसिबल फोर सेक स्मलर अर्थक्वेक द्याट लेड अप टु द मेन अर्थक्वेक। अब अर्थक्वेकहरू के हुन्छ भनेपछि सबभन्दा जहिले पनि ठुलो अर्थक्वेक आउनुभन्दा अगाडि सानसानो अर्थक्वेकहरू आइरहेको छ र 81 ठुलो अर्थक्वेक आउँछ। त्यो सानो अर्थक्वेक हामीले फिल गर्न नसक्लाम या कुनै पनि मिडियाहरूले त्यसलाई कभर नगर्ला, किनकि धेरै केही क्षति हुँदैन क्या। तर 81 त्यो सानसानो आउँदाखेरि 81 ठुलो आउने उस हुन्छ, त्यही भएर गभर्मेन्टले चाहिँ सानसानो आउँदाखेरि पहिले कुरा वार्न गर्नुपर्छ। अब हाम्रो सिन्धुपाल्चोकमा 6
6 म्याग्निट्युडको आइसकेको छ। अब के थाहा यसभन्दा पछि त ठुलो आउन सक्छ, गभर्मेन्ट यसलाई चाहिँ गोर तरिकाले हेर्नुपर्छ र हाम्रो टेक्टोनिक प्लेटमा चाहिँ केही तरिकाको रुकावट या केही तरिकाको प्रेसर त बिल्डअप भएको छैन, त्यो प्रेसर फुट्ने बित्तिकै हाम्रो कन्ट्रीलाई एक तरिकाको सेक हामीले फिल गर्न सक्छौँ। अब यो त भयो यो त नेचरको कुरा हो, किनकि यो नेचर रिलायबल हुन्छ नि त, के थाहा कसै घर कुकुर होला के रिलायबल त होइन नि, यो एकदम 100% प्रुभ भयो नि, यो चाहिँ मैले एउटा फ्याक्ट मात्रै भनेको हजुरलाई। र यसको यो कुरा पनि गुगलले एउटा आफ्नो सर्भिसलाई बढाउनलाई गुगलले अहिले के गरेको छ भने गुगल टु इन्ट्रोड्युस अर्थक्वेक डिटेक्सन अलर्ट टु एन्ड्रोइड। गुगलले चाहिँ आफ्नो सिस्टमहरूबाट आफ्नो धेरै सर्भरहरूबाट के एउटा प्र्याक्टिस कोसिस गरिरहेको छ टेक्टोनिक प्लेटहरूको मुभमेन्टहरूलाई ट्र्याक गर्ने, र यसले चाहिँ 5-6 मिनट अर्कै आउनुभन्दा 5-6 मिनट अगाडि नै हरेक एन्ड्रोइड मोबाइलको युजरमा एउटा तरिकाले मेसेज सेन्ड गर्ने एउटा सिस्टम इन्ट्रोड्युस गर्न लागिरहेको छ। तर अहिले भर्खरै हामी खुसी हुनु पर्दैन, किनकि यो सिस्टम हामीलाई आउन बहुत टाइम लाग्छ। मैले अघि भन्थेँ नि अनलाई यो हिल अफ फायर भनेको यो चाहिँ मैले अहिले म्याकमा क्लियर देखाउँछु, अघि मैले त्यो फोटोमा देखाएको थिएँ हिल अफ फायर भनेको यो पेसिफिक ओसममा अब देख्न सकिन्छ। अहिले गुगलले चाहिँ के ट्राई गरिरहेको छ नि जापान या अमेरिकाहरू यो जुन हाम्रो यो पेसिफिक ओसन छ नि त्यहीमा चाहिँ यो सुनमा ट्राई गर्ने कुरा आइरहेको छ, किनकि हल्ला थाहा छ इन्टरनेट विश्वभरि तारले बिचेको छ। हल्ले यो कुरा याद राख्नु होला, इन्टरनेट आकाशबाट या सेटेलाइटबाट आउने आएको होइन, सिप विश्वभरि तारहरू कनेक्टेड छ, र त्यो तारहरूमा के भने जापान र अमेरिकाको तार एउटा कनेक्टेड छ, र त्यो तारमा चाहिँ जो तार समुद्रभित्र छ नि त्यो तारमा सेन्सरहरू लगाएर त्यसले जमिनको मुभमेन्टहरूलाई चेक गरेर त्यसले चाहिँ एउटा तरिकाको अर्ली वार्निङ सिस्टम गराउनको लागि अहिले गुगलले यो ट्राई गरिरहेको छ। अब हेरौँ यसको ट्रायल सक्सेसफुल हुनेवाला छ, ट्रायल सक्सेसफुल हुनु बित्तिकै मैले यसको भिडियो अर्को पछि गराउनेछु। अब यो त भयो अर्थक्वेकको कुराहरू, यसमा हामीले कसरी अलर्ट सिस्टम के हुन्छ। अब हामीले चाहिँ एउटा अर्थक्वेक प्रुफ कन्ट्रीहरूसँग हामीले पनि केही सिक्नुपर्छ जो अर्थक्वेकमा हामीभन्दा धेरै एक्सपर्ट भइसकेको छ। अब जापानमा अर्थक्वेक कति आउँछ हल्ले न्युजहरू देख्नु छ, हामी नेपालभन्दा धेरै आउँछ, तर जापानले एउटा यो कुरा के गरेको छ नि जब यिनको 21st सेन्चुरी सुरु हुने यिनले आफ्नो देशमा चाहिँ बिल्डिङहरूमा चाहिँ अहिले के गरेको छन् भने एउटा नयाँ सिस्टम इन्ट्रोड्युस गरेको छन्। जापान इज होम अफ सम अफ द मोस्ट रिजिलियन्ट बिल्डिङ इन द वर्ल्ड एन्ड देयर सिक्रेट लाइज इन देयर क्यापेसिटी टु डान्स एज द ग्राउन्ड मुभ बिनिथ देम। अब जापान गभर्मेन्टले के नयाँ सिस्टम के पास गरेको, जुन पनि ठुल्ठुलो घरहरू छ, जो पनि ठुलो स्काई स्क्रिपरहरू जो ठुल्ठुलो सहरमा बनाउनु गइरहेको छन् तिनलाई चाहिँ के गरेको छ भने अर्थक्वेक प्रुभ हुनुपर्छ। जब अर्थक्वेक आउँछ त्यो घर चाहिँ एउटा एक तरिकाले आफै सेक गर्नुपर्छ के, किनकि जबर्तन त्यो सेक गर्दैन, जो अब एउटा स्टिक हुन्छ नि त्यो स्टिक जस्तो सिधा एउटा दह्रो भयो भने त्यसको मेन ब्रेकिङ पोइन्टहरूमा जसको जगमा कमजोर भयो त्यो ढल्न सक्छ। तर जब त्यो ग्राउन्डसँगै मुभ हुनलाई ग्राउन्डसँगै सेक गर्नलाई हेर्दाखेरि डर लाग्दो देखिन्छ, तर जति बिल्डिङ सेक गर्छ त्यति यसको ब्रेक हुने चान्सेस चाहिँ त्यति कम हुन्छ। त्यही भएर जापानमा चाहिँ अहिले अर्थको कहाँ पनि बिल्डिङहरू खस्ने घटनाहरू हामीले देख्न सकिँदैन। हाम्रो नेपालमा नि 2015 हल्ले देख्न सकिन्छ कति बिल्डिङहरू खसेर मान्छे मरेको थिए। अर्थको भन्दा मेन हाम्रो देशमा डेन्जर भने के छ भने बिल्डिङ कसैमाथि खसेर मर्ने भनेर मेन फोक डेन्जर त्यही रहेको छ। त्यही भएर अहिले गभर्मेन्टले चाहिँ के ट्राई गर्नुपर्छ भने नयाँ बिल्डिङहरू पास हुँदा त्यो अर्थको प्रुभ हुनु पऱ्यो, र तिनीहरूलाई नयाँ मोडर्न टेक्नोलोजीहरूबाट बढाउनुपर्छ कि पुरानो त्यही जगबाट खनेर मात्रै होइन, हाम्रो नेपाल अर्थक्वेक हाम्रो नेपालमा रोकिने कुरा होइन, अर्थक्वेकले न रोक्न मिल्छ न थाहा पाउन मिल्छ। थाहा पाउने यो कुरा चाहिँ कोसिस भइरहेको छ, तर रोक्न चाहिँ अझै हामीले सकिन्न, हाम्रो टेक्नोलोजी यति एडभान्स भएको छैन कि अर्थक्वेक जस्तो मेगा नेचुरल डिजास्टर हामीले रोक्न सक्ने। तर हामीले चाहिँ प्रिभेन्सनको मेथडहरू चाहिँ हामीले युज गर्न सक्छौँ। त्यसमा चाहिँ के रहेको छ भने बिल्डिङहरू, किनकि धेरै जस्तो मान्छेहरूको मर्ने कारण भनेको के रहेको छ, बिल्डिङहरू एक आपसमा ठोकेर या खसेर। काठमाडौँ जस्तो सहरमा त दिन सक्छ बिल्डिङहरू एक आपसमा बहुत कन्जस्टेड एरियामा एक तरिका कुचिएर बसेको छ, र त्यहाँ अर्थक्वेक आयो भने भाग्ने ठाउँ कहीँ पनि छैन। त्यही भएर क्याजुअलिटी धेरै हुनको लागि गभर्मेन्टले यो कुरा याद हुन्छ, र हरेक गल्लीहरूको एक ठाउँमा चाहिँ एउटा खुला ग्राउन्ड चाहिँ एभाइलेबल गराउनुपर्छ, जसमा चाहिँ त्यहाँको मान्छेहरू अर्थक्वेक जस्तो सिनेरी आयो भने त्यहाँदेखि भागेर ओपन स्काईमा चाहिँ फ्रिली बस्न सकुन् भनेर। यो कुरा चाहिँ हामीले अरू देशबाट सिक्नुपर्छ, किनकि हामीले केही सकेको छैन भने अरू देशबाट हेरेर त्यसबाट सिक्दाखेरि त्यसलाई नराम्रो हुँदैन। अब यो भन्दै आजको भिडियो यति नै, हजुरले यो टपिक कस्तो लाग्यो, अझै हामीले यस्तो टपिकहरू नयाँ नयाँ बनाइराख्ने छौँ। यो च्यानल लाइक सब्सक्राइब गर्नुहोला, र यो भिडियो मन परेमा यो च्यानल जसले हुन्छ सेयर गर्नुहोला। हस्त धन्यवाद, गड ब्लेस यु, सी इन नेक्स्ट भिडियो। जय नेपाल।